प्राप्स्यसे स्वर्गं जित्वा वा भोक्ष्यसे मयम् तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय हर्ता वा प्राप्स्यसि स्वर्गम। यदि लडाइँमा परेर तिमी हत भयो भने अथवा तिम्रो मृत्यु भयो भने, शरीर छुट्यो भने स्वर्ग प्राप्त गर्नेछौ। जित्वा वा भक्ष्यसे मह्यम। यदि युद्धमा विजय प्राप्त गर्यो भने पृथ्वीको राज्य प्राप्त हुनेछ। तस्मात् उत्तिष्ठ कौन्तेय। त्यसैले हे कुन्ती पुत्र अर्जुन, युद्धको लागि खडा हो। हामी श्रीमद् भगवद गीता सुपनिषदको अन्तर्गत श्रवण गरिराखेका छौँ र श्रीकृष्ण भनिरहनु भएको छ हामीले महाभारत युद्धको कारण त्यसभन्दा पछाडि श्रीमद् भगवद गीता प्रथम अध्याय जहाँनिर कुरुक्षेत्रको मैदानमा भएको घटनाहरूको विषयमा धृतराष्ट्रको प्रश्न, त्यसैको जवाफमा सञ्जयले प्रथम अध्याय गीताको व्याख्या गरिसक्नु भएको छ। त्यसपछि द्वितीय अध्यायको पनि हामीले धेरै श्रवण गऱ्यौँ। जित्वा वा हतो वा प्राप्स्यसि स्वर्ग। किन भन्दा युद्धमा गइसके उपरान्त लाभा लाभौ जया जयौ। कुनै पनि व्यक्ति कहीँ पनि जब खेलमा प्रवेश गरिन्छ भने युद्ध होस् अथवा कुनै पनि जुवाको खेलै किन नहोस्, अन्यत्र व्यवहार व्यापार जे गर्दा पनि दुईटा पोजिसन अवश्य, दुईटा चाहिँ अवस्था हुन्छ। या चाहिँ एउटा व्यापारीलाई पनि कहिलेकाहीँ धेरै नाफा गर्ने हिसाबले व्यापार गरेको हुन्छ। म घाटा खान्छु अनि डुब्दछु, यो सम्पत्ति सिद्ध्याउनु पाए हुन्थ्यो भन्ने सुरले त्यसले काम गरेको हुँदैन। तर पनि कहिलेकाहीँ त्यस्तो भइदिन्छ। चाहे जेसुकै काममा पनि दुईटा पक्ष हुन्छ, सफल र असफल। त्यसैले तिमी सममान भन्नुहुन्छ। अब पहिले भन्नुभयो अब कसैलाई कुनै चाहिँ प्राणी कसैद्वारा मर्दैन, जो मर्नु हो जो मार्नु हो यो भ्रम हो। आखिरी गएर जति पनि प्राणीहरू छन् शरीरको हिसाबले सृष्टिभन्दा अगाडि, यहाँ जब शरीर देखिनुभन्दा अगाडि कोही पनि थिएन, अनि शरीर छुटिसके उपरान्त कोही पनि रहँदैन, बिचमा मात्रै शरीर देखिएको। त्यस्तै प्रकारले आत्मवादी दृष्टिले हेर्दा पहिला सबै थिए, वर्तमानमा पनि आत्मा केही पनि भएको छैन, अजर छ, अमर छ। अनि भविष्यमा पनि आत्माको कहिल्यै पनि मृत्यु हुँदैन। यो विधिले सम्झाउनुभयो, अनेक प्रकारसँग सम्झाउँदै भन्नुहुन्छ अब सहमता लिएर युद्ध गर भन्नुहुन्छ। अथवा प्राप्स्यसि स्वर्ग। अब गर्दा गर्दै लडाइँ गर्दा गर्दै केही गरे कहीँ न कथम कदाचित प्राण अन्त विसर्जन भएछ भने, जबकि अर्काको प्राण विसर्जन गर्दछु यसलाई चाहिँ सिद्ध्याउँछु भन गएपछि आफू पनि त सिद्धिनलाई आँट गरेर जानु पर्यो नि। म चाहिँ जीवित बस्दछु यसलाई चाहिँ सिद्ध्याउँछु भन्यो भने त त्यो घोर दुष्ट कर्म भयो। आखिरी अब काम गर्दा गर्दै जानु भनेको भिन्दै कुरा हो। हस्त जित्वा वा भक्ष्यसे मह्यम। अब पृथ्वीको राज्य गर्ने जित्यो भने, मर्यो भने उसले पनि यही पृथ्वीको राज्य गर्नको लागि युद्ध गरेको छ। उसले जित्दछ, अर्कोले राज गर्दछ। त्यसैले सुखे दुखे समय कृत्वा लाभा लाभौ जया जयौ ततो युद्धा युजसो नैव पापम अवाप्स्यसि। पापम अवाप्स्यसि। सुख दुखे समय कृत्वा। जुनसुकै कर्म गर्दा पनि जब सुख पनि यहाँ हुन सक्दछ, किन भन्दा जीवन नै सुख दुःखबाट बनिराखेको छ। कहिल्यै पनि ज्यादै म एकदम साह्रै चाहिँ राम्रो भवनमा बस्दछु भनेर जुन मानिसले असल भवन बनाए भन्छ, त्यसपछि राम्रोसँग कोठा सजाउ गर्छ, सम्पूर्ण कुराको सुविधा हुन्छ, तर फेरि त्यही चाहिँ कमराभित्र त्यत्तिकै दुःख हुन्छ। त्यस्तै प्रकारसँग वस्त्र कसैले आफ्नो सुखको लागि, शरीरको सुखताको लागि वस्त्र पहिरेको हुन्छ। त्यही वस्त्र पछि गएर गर्मी महिना भयो भने ठन्डी वस्त्रहरू घाँडो भएर जान्छ, हामीलाई काम लाग्दैन। तर जेसुकै चिजमा पनि सुख र दुःख लुकिराखेको छ। त्यसैले सुख दुःख समकृता।
जे पर्ला जस्तो पर्ला, मरिएछ भने मरिएला, जितिएछ भने जितिएला, हारेछ भने हारिएला, यसरी तिमी समभएर युद्ध गर। त्यसरी युद्ध गरेको अवस्थामा, समभाव लिएर युद्ध गरेको अवस्थामा के हुन्छ भन्दा पाप लाग्दैन। पाप त्यो बेलामा लाग्छ जब हामीले स्वार्थ लिएर काम गर्दछौँ। यो काम म सिद्ध गरिहाल्दछु, यो काम मैले जसरी पनि विजय प्राप्त गर्दछु, म अरूलाई जसरी पनि पछार्दछु, म जसरी पनि अग्रगामी हुन्छु, मैले नै जित्नु पर्दछ भन्ने भाव जब लिन्छ पाप लाग्छ। किनभने पाप र धर्मको परिभाषा बडो विचित्रको छ। धर्म पुरोजित कैतवत्र परमो, धर्म कपटमा बस्दैन। जबसम्म पेटमा सुकिलो छ तब धर्म हुन्छ। धर्म कपटमा धर्म हुने विषय होइन। न कुनै देवताको पूजा गरेर धर्म हुन्छ, न कुनै भगवानको भक्ति गरेर धर्म हुन्छ। उपासना आफ्नो ठाउँमा छ, पूजा आफ्नो ठाउँमा छ, दैनिक दिनचर्या आफ्नो ठाउँमा छ। धर्म र पाप भन्ने आफ्नो ठाउँमा छ। धर्म धर्मको ठाउँमा छ, पाप पापको ठाउँमा छ। त्यसैले लाभा लाभौ जया जयो तत्त्व युद्धाय युजस्व, युद्धको थालनी गर। त्यस्तो अवस्थामा तिमीलाई पाप लाग्दैन। र तिमीलाई मैले जुन यहाँसम्मको गीताको दोस्रो अध्यायमा 38 श्लोकसम्म हामीले श्रवण गर्दै गइराखेका छौँ। श्रीकृष्णले साङ्ख्ययोगको विषयमा भन्नुहुन्छ, यताभि यसाते भीता साङ्ख्ये बुद्धियोगे तमाम श्रृणौ बुद्धियुक्तो या पार्थ कर्मबन्धम प्रास्यसि। बुद्धियुक्तो या पार्थ कर्मबन्धम प्रास्यसि। यता यसाते भीता साङ्ख्य, तिमीलाई अहिलेसम्म मैले जे बताएँ साङ्ख्य योगको विषयमा तपाईँलाई बताउँदै आइराखेको छु। जुन गीताको दोस्रो अध्यायको नाम साङ्ख्य योग हो। मैले साङ्ख्य योगको विधिबाट तिमीलाई यो ज्ञान बताइराखेको छु। साङ्ख्य योगको अर्थ भनेको ज्ञान गुणका कुरा जति पनि शरीरको धर्म, आत्माको धर्म अनि तत्त्वहरू, प्रकृतिहरू अथवा लाभ अलाभसम्म यहाँ बिचमा जति हामीले दोस्रो अध्यायको श्रवण गर्दै आयौँ त्यहाँनिर हामीले श्रवण गऱ्यौँ। भाषांशी जेटानी यथापि आय नन्यानि समयाति नवानि देही तथा शरीरानि विहाय जीर्ण। जसरी जसरी चाहिँ एउटा व्यक्तिले पुरानो वस्त्रलाई हटाएर नयाँ वस्त्र धारण गर्दछ, त्यस्तै प्रकारले देहीले पुरानो शरीर त्याग गरेर नयाँ शरीर धारण गर्दछ। र त्यस्तै प्रकारसँग नैन छन्दति शस्त्राणि नैन दति पापक न छैन क्रियदेन त्यागो न शोषयति मारुत। अनेक विधिबाट एउटा मात्रै उद्देश्य के छ भन्दा भ्रम परेर आफ्नो मार्गमा विचलित भइराखेको हुन्छ व्यक्ति। जुन बेला उसलाई विचलित हुनुपर्ने अवस्था आइदिन्छ, समाजमा त्यो पक्का अवस्था हो विचलित हुनुपर्ने अवस्था। जतिसुकै संयमित व्यक्तिले पनि, जतिसुकै सज्जन व्यक्तिले पनि, किन भन्दा समाज द्वैतबाट बन्ने गर्दछ। म असल छु, मैले आफ्नो इमान्दारिता छोड्दिनँ, मैले आफ्नो इमान्दारितालाई पालन गर्दछु, म कसैप्रति आक्रमण बन्ने छैन। यो बडो महत्त्वपूर्ण व्यक्तिको स्वभाव हुन्छ। तैपनि यही महाभारतकै क्रममा फेरि पनि हामीले सम्झाउनु पर्ने हुन्छ। युधिष्ठिर महाराजले नै यो कुरो भन्नुभएको थियो। किन भन्दा जुन बेला उहाँले राजसूय यज्ञ पुरा गर्नुभयो, कथा आउँदछ सभा पर्वमा, जब राजसूय यज्ञ पुरा भइसके उपरान्त सफलताको सिँढी सर्वोपरि सिँढीमा पुग्यो। एउटा शासकको लागि तत्कालीन अवस्थामा, एउटा चाहिँ राजाको लागि सम्राट चक्रवर्ती हुनु भनेको उसको सर्वोपरि उपलब्धि। त्यो पनि छोटो समयमा सामान्य राज्य, आफ्ना पिता पुर्खाको राज्यमा पनि 2 भाग लगाएर अनि छोडिदिएको अथवा धृतराष्ट्रबाट अंशको रूपमा प्राप्त भएको राज्य, त्यसलाई विस्तार गर्दा गर्दै राज्यको विकास गर्दा गर्दै छोटो समयमा आफ्नो जीवनकालमा केही वर्षभित्रै महान सफलता प्राप्त भयो। राजसूय यज्ञ भनेको वैदिक साधना मध्येमा सर्वोपरि पदमा प्रतिष्ठित व्यक्तिले गर्न पाउने र सर्वोपरि साधना मध्येको सर्वोपरि साधना जोसुकैले गर्न नसकिने यज्ञ। र ती महान यज्ञको विषयमा प्रश्न आइराखेको छ। हरिवंश पुराणमा जन्मेजयले सोध्नुभयो, जन्मेजयले यज्ञ गर्ने
इच्छा प्रकट गर्नुहुन्छ, जो पाण्डवका प्रपौत्र अथवा पनाति हुनुहुन्छ, त म पनि यज्ञ गर्नु पर्यो भन्ने प्रस्ताव राख्नुहुन्छ व्यासजीको अगाडि। व्यासजी भन्नुहुन्छ गर्नुहोस्, यज्ञ गर्न सकिन्छ। तपाईँलाई पितृहरू, तपाईँका पिता पुर्खाले साम्राज्य छोडेर दिनुभएको छ। त्यति छोटो समयमा पाण्डवहरूले यज्ञ गरिराखेका थिए। तपाईँको त झन् पहिलादेखिको राज्य हो, यज्ञ गर्न नसकिने कुरा छैन, अधिकार छ भन्दा प्रश्न गर्नुभयो। अनि अश्वमेध यज्ञबाट गर्दा के फल प्राप्ति हुन्छ, राजस्व यज्ञको फल के हो, यो यज्ञको विधि के हो, नियम के हो, यसको चाहिँ उपासनाको समय कति हो, प्राप्त हुने फल के हो भन्दा सारा कुरा बताइसक्नुभयो। त्यसभन्दा पछाडि व्यासले बताउनुभयो राजसूय यज्ञको फल। राजसूय यज्ञको फल बताउनु भयो। के हो त भन्दा सबै विधि बताउनु भयो। अनि त्यसमा चाहिँ लाग्ने चाहिँ सामग्रीहरू, लाग्ने खर्चहरू, समयहरू, सहयोगीहरू सबै कुरो बताइसकेको उपरान्त फेरि जुनसुकै कर्म गर्यो भने नि श्रुति फल अथवा यज्ञ फल भन्ने गरिएको छ। किन भन्दा कसैले पनि निष्फल हुने गरी कर्म गर्न संसारमा कोही पनि मान्दैन। जसलाई पनि जे गरेको छ अकामस्य क्रिया किञ्चित, अकाम भावनाले कसैले कुनै पनि क्रिया गर्न सक्दैन। यदि यदि कुरुते किञ्चित तस्मात् कामार्थ चेष्टितम भनिएको छ मनुस्मृतिमा। यदि यदि कुरुते किञ्चित, यसबाट मलाई लाभ के हो, मैले यसबाट प्राप्त गर्ने वस्तु के हो, मैले यसबाट के पाउँदछु अथवा मैले यो काम गरेर के प्राप्त गरेँ भन्ने कुरो हरेक व्यक्तिले सोचेको हुन्छ। यदि सोचेको छैन भने उसले कर्म गर्दैन। कर्मण्येवाधिकारस्ते भन्ने कुरासँग यो बाजिएको छ भन्ने पनि कतै प्रसङ्ग चलेको थियो, तर त्यहाँ प्रसङ्ग अर्कै हो। त्यहाँ कर्म गरेर फल पाउँदैनौ भन्न खोजेको होइन, त्यो फलमा तिमीले चिन्ता मान्नु पर्दैन मात्रै भन्नुभएको। गीतामा कर्मण्येवाधिकारस्ते भनेपछि कर्मफल पाउँछ पाउँदैन त्यसै गर्नुहोस् निष्फलै हुन्छ भन्न खोज्नु भएको होइन। निष्फल किमार्थ हुँदैन, किन हुँदैन भन्दा ईश्वरीय सत्ता रहेको कारणले। त्यसैले फल त अवश्य प्राप्त हुन्छ। अनि अवश्य प्राप्त हुन्छ भनेपछि व्यासले भन्नुभयो अघि चन्द्रमाले राजस्व यज्ञ गरे, देवताहरूका राजस्व यज्ञ। चन्द्रमा यजमान बने, बृहस्पति आचार्य बन्नुभयो र राजस्व यज्ञ गरियो बडो विशालसँग। र त्यो राजस्व यज्ञ गर्दा चन्द्रमाको बडो कीर्ति फैलियो सबैतिर। अनि देवत्व प्राप्त भयो, ठुलो चाहिँ साम्राज्य भयो, सबै कुरा चाहिँ बडो आनन्द भयो। तर के भयो त भन्दा यज्ञमा जो बृहस्पति आउनुभएको थियो सपत्नीक रूपमा, बृहस्पतिको पत्नी तारालाई सँगै यज्ञमा राख्नुभएको थियो। सँगै बस्दा बस्दै बृहस्पतिको पत्नी ताराजी र चन्द्रमामा आसक्ति बढ्यो भन्ने पुराणहरूमा कथा लेखिएको छ। आसक्ति बढ्यो, आखिर विदाई गर्ने बेलामा सारा कुरा विदाई गरिसकेको उपरान्त चन्द्रमाले बडो हेपेर अथवा साह्रै चाहिँ बृहस्पतिलाई भन्नुभयो अब सबै सामग्री लिएर जानुहोस्, सबै कुरो लिएर जानुहोस्, तर गुरुआमालाई चाहिँ गुरुपत्नीलाई यहीँ छोडेर जानुहोस् केही दिनको लागि भन्नुभयो। अनि अलि दिन बस्नुहुन्छ भन्नुभयो, छोडेर पनि जानुभयो। तर चन्द्रमाले पठाउने सुरै गर्नु भएन। पछि धेरै दिन पछि अब त्यो ठुलो घटना नै घटित हुन गयो। किन यसरी भन्दा सारा त्यस काण्डको लागि, त्यो काण्डबाट जबकि ताराको तर्फबाट चन्द्रमाका पुत्रसम्म प्राप्ति भएको छ, बुध ताराका पुत्रहरू भन्ने भनाइ छ, बुध ग्रह हुनुहुन्छ। त त्यसमा के भयो त भन्दा ताराका नाम गरेको ठुलो चाहिँ युद्ध भयो। त्यही कारणले राजस्व यज्ञभन्दा पछाडि ठुलो सङ्ग्राम, देवासुर सङ्ग्राम भयो। बृहस्पतिको पक्षमा देवताहरू भए अनि चन्द्रमाको पक्षमा पनि कोही देवताहरू कोही दैत्यहरू भए। विशाल चाहिँ देवासुर सङ्ग्राम भयो भनिन्छ। त्यस्तै प्रकारसँग राजा हरिश्चन्द्रले राजस्व यज्ञ गर्नुभएको थियो। र के भयो त त्यसको फल भन्दा सारा राज्यबाट विचलित हुनु पर्यो। अनि कपट गरेर झुक्क्याएर विश्वामित्रले राज्यबाट प्रतिबन्धित बनाइदिए राजा हरिश्चन्द्रलाई। र कहाँसम्मको अवस्था पुग्यो त भन्दा कहीँ गएर जो स्वपच भन्ने शब्द छ संस्कृतमा, स्वपच भनेको स्व भनेको स्वान हामीसँग छ, जो घरपालुवा जनावर, भुके कुकुर, स्वान
त आखिरी सो भनेको त्यहाँ संक्षिप्तमा स्वान, अनि त्यसको पच भन्नाले त्यसको चाहिँ कलेबर मांस भर्जन गर्ने जातलाई सोपच चाण्डाल जाति भनिने हो। त्यो चाण्डालको जसको कर्म थियो श्मशान घाटमा बसेर अनि मृतक मानिसहरूको किराय लिएर दाह संस्कार गर्नु, उसको ड्युटी नै त्यो थियो त्यस्तो। त त्यो चाण्डालको हातमा बिक्री गरिदिए विश्वामित्रले र चाण्डालको, अब चाण्डालको पनि दास बनेर बस्नु पर्यो बताइदिनु भयो। त्यसपछि राजा लवणले राजयज्ञ गरेको प्रसङ्ग आउँछ, मनै यज्ञ गरेको प्रसङ्ग आउँछ। योग वासिष्ठमा उनले पनि खराब फल प्राप्त गरे भन्ने प्रसङ्ग छ। त यसको फल के हुन्छ भन्दा 12 वर्ष भन्दा पछाडि ठुलो सङ्ग्राम हुन्छ, झन्नै डरलाग्दो युद्ध हुन्छ र यसको फल यो हो, तपाईँ गर्नुहोस् अथवा नगर्नुहोस्। माने व्यासजीले भन्नुभयो। अनि महाराज जन्मेजय सोध्दछन्, व्यासजी तपाईँ त्यो बेलाको तपाईँ नै हुनुहुन्छ, अनि हाम्रा पूर्वज पनि त्यतिखेर हुनुहुन्थ्यो, तपाईँ ज्ञानी हुनुहुन्थ्यो, अनि यसको यति चाहिँ त्यो जुन राष्ट्रिय यज्ञको यति खराब फल रहेछ, तपाईँले किन बताइदिनु भएन हाम्रा पितृहरूलाई, हाम्रा पितृ 5 पाण्डवहरूलाई, राजा युधिष्ठिरलाई, मेरा पूर्वज महाराज युधिष्ठिरलाई यो कुरो तपाईँले किन बताउनु भएन महाराज? गुरुदेव प्रश्न गर्नुहुन्छ। व्यासजी भन्नुहुन्छ, महाराज यो सबै कुरो युगको कारणले पनि हुने गर्दो रहेछ भन्ने मैले विचार गर्दछु। र मुख्य कुरो चाहिँ के हो त भन्दा, मैले जतिसुकै जे कुरा जानेको छु, जेसुकै कुरा मैले बुझेको छु, तत्त्वज्ञानको कुरा होस्, अरू कुनै पनि कुरा होस्, ऐतिहासिक कुरा होस्, कर्मफलको कुरा होस्, जोसुकैले पनि सोधेपछि मैले जवाफ दिनु पर्दछ। जसले प्रश्न गर्दछ मैले जवाफ दिन्छु, अनि कसैले चासो नराखेको विषयमा तिमी यो कुरो जान भनिकन मैले भन्दिनँ। त्यसैले मेरो यो सैद्धान्तिक विषय हो, म कसैलाई पनि नसोधिकन कुनै कुरो पनि भन्दिनँ। मेरो आफ्नो एउटा व्यक्तिगत धर्म पनि हो, शास्त्रको धर्म पनि हो, मेरो प्रतिज्ञा पनि हो। यो एउटा मैले त्यही कारणले भनेन। अर्को कारण, तिम्रा तपाईँका जुन पूर्वज हुनुहुन्छ 5 पाण्डवहरू, युधिष्ठिर महाराज हुनुहुन्छ, उनले के गरे त भन्दा सोधेनन्। फेरि समय त्यो थियो सत्ययुग, त्रेतायुग, द्वापर युगमा के थियो त भन्दा, जुनसुकै व्यक्तिले पनि वेद कर्मण्यवाधिकार अस्ति भन्ने सिद्धान्त लागू हुन्थ्यो। फल प्राप्त जस्तोसुकै भए पनि वेदले बताएको विधिको कर्मलाई उसले वेदलाई नै जिम्मेवारी दिएको हुनाले वेद के हो त भन्दा अपौरुषीय हो। वेद माने कुनै पनि प्रश्न नगरिने सिद्धान्तको कुरा भएको हुनाले वेदको विषयमा सोधिँदैन थियो। पाण्डवहरूले पनि सोधेनन् किन यस्तो हुँदैछ अथवा यो फल के प्राप्त हुन्छ हामीलाई भनेर, हामीले कस्तो फल प्राप्त गर्दछौँ भनेर प्रश्न गर्नु भएन। अनि मैले पनि बताइनँ, तर यज्ञ सिद्धियो त्यो बेलासम्म पनि। यज्ञभन्दा पछाडिको विषयमा चाहिँ मैले युद्धको सूचना भने अनिवार्य दिएको थिएँ। मैले युद्धको सूचना कुन बेला दिएको थिएँ भन्दा, जुन बेलामा राष्ट्रिय यज्ञ सम्पूर्ण भयो, अपवृत स्नानको अवस्था आयो, सारा बन्धु बान्धव जम्मा भइराखेका थिए। कौरव पाण्डवमा पनि त्यतिखेर नै जीवनमा सबभन्दा बढी मेलमिलाप थियो। त्यहाँ सबै भाइ कौरव, कर्ण, भीष्म पितामह आदि सारा यज्ञका सदस्य बनिराखेका थिए। एकै धुमधामसँग भएको थियो। सबैजना बिदा भएर जानुभयो। सबैजना बिदा भइसक्यो उपरान्त मलाई पनि बिदा गर्ने आचार्यको हिसाबले बिदा भएर मैले उम्कने बेला भइसक्यो उपरान्त युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको थियो, तिम्रा पूर्वजले, तिम्रा प्रपितामहले। अनि मैले भनेको थिएँ त्यतिखेर चाहिँ, अब यो जुन 12 वर्ष छ, बडो होसियारसँग बस्नु राजन। तपाईँले अनायासै महान कर्म सफल गर्नुभयो विश्वमा। तपाईँ यो विश्वकै सम्राट बन्नुभयो, तपाईँको साम्राज्य भयो। अब त 12 वर्षसम्म अब साम्राज्यको पालना गरेर 12 वर्षसम्म तपाईँले बस्दा 12 वर्ष पुरा भएर 13 वर्षसम्मको समयमा बडो भयङ्कर अनि अपशकुन, बडो भयङ्कर कर्म तपाईँले गर्नुपर्ने सम्भावना हुन्छ, आउँछ। त्यो अनिवार्य यो यज्ञको
फल त्यस्तो छ। अनि कसरी आउँछ के हुन्छ भनेर फेरि प्रश्न गर्नुभयो। अनि मैले भने जुन यहाँ जुन राजाहरू, राजकुमारहरू, महाराजहरू, पृथ्वीका शासकहरू जो जम्मा भएका छन्, यी शासकहरू अब अर्कै कार्यको लागि जम्मा हुनेछन्। मैले देखिराखेको छु मेरो दिव्य दृष्टिबाट। युद्धको लागि जम्मा हुनेछन्। र युद्धको कारण के हुनेछ भन्दा, युद्धको कारण, मुख्य कारण भनेको तिमीले प्राप्त गरेको सफलता नै हो। तिमीले जुन सफलता प्राप्त गरिराखेका छौ, त्यो सफलताको लागि के हुन्छ भन्दा, कहीँ पनि धर्म प्रोजित कैतवत्र परमो निर्मत सराणाम सताम, जहाँ मात्सर्य हुन्छ, कुनै पनि व्यक्तिको स्वभाव हुन्छ अर्काले हाँसेको, खेलेको, अर्को सुखी भएको, अर्को खुसी भएको, अर्कोले राम्रो काम गरेको देख्न सक्ने उसको क्षमता हुँदैन। त्यसैले तिम्रो जुन यज्ञ भयो यहाँ सम्पन्न भइराखेको छ, धेरैजना खुसी भएर गइराख्नु भएको छ। धेरै ब्राह्मणहरू सम्पत्ति असङ्ख्य पाएर खुसी भएर गइराखेका छन्। सारा तिमीले स्वागत गरेर राजा, रजौटा, इष्टमित्र, आफन्त सबै खुसी भएर गइराखेका छन् बाहिर देखाउटीको लागि। तैपनि डाहा चाहिँ कसलाई हुन्छ भन्दा, समकक्षीलाई डाहा हुने गर्दछ। तिमी र समकक्षीमा रहेका जुन राजाहरू, क्षेत्रीय राजाहरू आज यति छोटो समयमा यति विशाल उन्नति गर्यो, उनीहरूको भित्र हृदयमा चयन प्राप्त भइराखेको छैन। र खास गरी तिम्रै प्रतिद्वन्दीको रूपमा तिम्रै राज्यलाई जो सम्हालिराखेको हस्तिनापुरको राज्य यतिखेर साह्रै चाहिँ पीडित भइराखेको छ तिम्रो उन्नति देखेर। र तिम्रो उन्नतिको कारण एउटा छ भने तिम्रा जुन भाइहरूको पौरख, दोस्रो कारण छ तिम्रा भाइहरूको पौरखले गर्दा यहाँ प्रतिपक्षले सहन गर्न सकिराख्ने स्थिति मैले देखिराखेको छैन। मैले प्रत्येक व्यक्तिको आँखा पढिराखेको छु, प्रत्येक व्यक्तिको व्यवहार पढिराखेको छु, त्यो मैले देखिराखेको छु। एकातिर यज्ञको सफलता देखिराखेको छु। यज्ञमा आगन्तुकहरूको चाहिँ जहाँ शिशुपाललाई यहाँनिर हटाइयो, जुन ठुलो काण्ड राष्ट्रिय यज्ञमा घटिराखेको छ, त्यसमा पनि पक्ष विपक्ष भइराखेको छ क्षेत्रीय समाज। र सबैभन्दा डाहा तिम्रै आफ्नै भाइ दुर्योधनलाई अति डाहा भइराखेको छ। त्यसैले तिमीले थाहा पाएर, तिमीलाई मैले यति मात्रै भन्दछु, अवश्यमेव भुक्तव्यम कृतकर्म शुभाशुभम न च छेय कृतम कर्म कल्पकोटि सतैर विषय कल्प बिते तापनि कर्ताले कर्मको फल भोग्नै पर्दछ। थाहा पाएर भोग्नु पर्दछ, थाहा नपाएर भोग्नु पर्दछ, जानेर भोग्नु पर्दछ, नजानेर भोग्नु पर्दछ, तर भोग्नु पर्छ। त्यसैले सकेसम्म यसलाई कसरी हुन्छ तिमी जानकार छौ, यसलाई टार्ने कोसिस गर्नु। सकेसम्म टर्दैन, किन भन्दा विधिको विधान यो भगवानको हातमा छ, दैवको हातमा गइसक्यो। कर्मण्येवाधिकार अस्ति, कर्म गर्ने बेलामा तिम्रो हातमा थियो। महाफलेषु पराधन, फल अब तिम्रो हातमा छैन। तैपनि तिमीले थाहा पायौ भनिसक्यो उपरान्त युधिष्ठिरबाट व्यासजी विदा भएर जानुभयो। व्यास विदा गइसक्यो उपरान्त युधिष्ठिर महाराजले आफ्ना 4 जना भाइहरूलाई र रानी द्रौपदीलाई सहितको एउटा सभा बोलाउनु भयो। एउटा चाहिँ बैठक राख्नुभयो तत्कालै र भन्नुहुन्छ, भाइ हो, व्यासजीको भविष्यवाणी तपाईँहरूले सुनिहाल्नुभयो। हामी यति शरीर हाम्रो छौडा छ, आत्मा एउटै छ। हामीले सुख दुःख आपसमा बाँडिराखेका छौँ। हाम्रो मन एउटै छ, इन्द्रिय एउटै छ, हाम्रो सोचाइ एउटै छ। र मैले जो कुरो थाहा पाएको छु त्यो कुरो भन्नुपर्दछ। म एउटा कुरा आज तिमीहरूसँग विशेष रूपमा म तिमीहरू सबैको मालिक, सम्राट, राज्यको मालिक जेसुकै भए तापनि एउटा कुरो म चाहन्छु, माग्न चाहन्छु अथवा बाँध्न चाहन्छु तिमीहरूलाई भन्नुभयो। अनि सबै भाइहरू भन्दछन्, अनि तपाईँले हामीलाई मर्न जाऊ भन्दा पनि आखिरी राजाको धर्म हो। जो राजाको सेवक छ उसले मर्न जानुपर्छ। गर्न जाऊ भन्दा गर्न जानुपर्छ, मर जाऊ भन्दा मर जानुपर्छ, सेवा गर भन्दा सेवा गर्नुपर्छ। तपाईँले भनेको, तपाईँ हाम्रो सर्वस्व हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ, हाम्रो महाराज हुनुहुन्छ, हाम्रो चाहिँ सम्राट हुनुहुन्छ, हाम्रो मार्गदर्शक पनि हुनुहुन्छ। अनि तपाईँले भनेको हामीले मान्ने भनेर प्रतिज्ञा गराइरहनु पर्छ भन्दा तैपनि विशेष परिस्थितिमा सामान्य कुराले पुग्दैन। विशेष कुरा छ नि यहाँ। त विशेष कुरा भएको हुनाले यो 12 वर्षभित्र मैले जे भन्दछु तिमीहरूले मान्नुपर्छ। 13 वर्ष विशेष गरेर, त्योभन्दा पछाडि मैले कर लगाउँदैन। त्यतिको विषयमा भन्दा सबैले स्वीकृति गरे। आखिरी
सभा सिद्धियो। भोलिपल्ट दुर्योधन महाराज विदा हुने थियो, अरू सबै विदा भइसकेपछि पनि। अनि मयदानवद्वारा बनाइएको सभा, जो चमत्कारी सभा थियो, त्यो सभालाई एकचोटि हेर्ने सब पहिला त मानिसले खचाखच थियो। यज्ञ भूमिमा थिए सबै, राज्य भूमि र यज्ञ भूमि अलग ठाउँमा थियो। यमुना नदीको किनारमा यज्ञ भइराखेको थियो। फर्केर राजभवनमा आए, सारा राजवैभव देखाइसके उपरान्त अनि दुर्योधनलाई मयदानवद्वारा बनाइएको जुन सभा भवन थियो, नामी सभा पर्व, त्यहाँ अनेक सभाहरूको वर्णन भइराखेको छ। अनि त्यो हेर्दै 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 जाँदा जाँदै भित्र मनमा अति ठुलो माने मत्सर्यले भरिराखेको छ, डाहा भइराखेको छ। हेर्दा हेर्दै आँखा भ्रमित हुन पुग्यो। त्यहाँको सजी सजाउ पनि त्यस्तै खालको थियो, बताइएको छ। महजल, यो महको जल थियो त्यहाँनिर। अब महजल के कहौँ बात, यो मृग मरिचिकाको दृष्टान्तलाई नै त्यहाँ व्यासले गोपनीय चालले राख्नु भएको छ। जुन विषय महामती स्वामी श्री प्राणनाथजीले आफ्नो श्रीमद् तारतम सागरमा पहिलो चौपामा नै राख्नुभयो। अब पहिले महजल के कहौँ बात, तेता दुःख रूपी दिन रात दावा नल बले कही भात तेणी केटली कहौँ विख्यात, तेणी केटली कहौँ विख्यात। कस्तो हुन्छ त्यसको डाहा भन्ने कुरो मैले कसरी भन्ने, कस्तो हुन्छ त्यो चाहिँ जलन, कसरी जल्दछ मान्छे, कसरी कामद्वारा जल्दछ, कसरी क्रोधद्वारा मानिस भित्रभित्रै पाक्दछ, कसरी मानिस लोभद्वारा भित्रभित्रै चाहिँ पचन हुँदछ, पाक्दछ। त आखिरी अन्वयत तिनै ब्रह्मदाय आदि कवय मोयन तेजो बारी मृदाम यथा विनय जन्मादेश यतनया दितरत चार्थे सुविज्ञ सराट तिनै ब्रह्म हृदय आदि कवय मोयन तेज सूरय तेजो बारी मृदाम यथा विनिमय, तेजो बारी मृदाम यथा विनिमय। व्यासजीले पहिलो श्लोकमै राख्नुभयो, स्वामीजीले पहिलो चौपाइमै राख्नुभयो। अनि यो सम्पूर्ण वेदान्तमा यो मृग मरिचिकाको दृष्टान्त साह्रै मार्मिक दृष्टान्त छ। आचार्यहरू बडो सुन्दर तरिकाबाट सुख दुःखको यो चाहिने खेलमा यो दृष्टान्त अज्ञानको विषयको बताइरहनुहुन्छ। यहाँ पनि त्यही घटना घटिराख्यो। डाहा भएको कारणले, अज्ञानको कारणले दुर्योधनलाई डाहा भयो। अनि जहाँनिर आगो भनेर ओहो यहाँ त विशाल अग्नि जलिराखेको भन्छन्, त्यो बाटो छोडेर अर्कोपट्टि बाटो लाग्दछन्। त अनि यो चाहिँ जमिन रहेछ भनेर टेक्दछन्, त्यहाँनिर चाहिँ आगो हुने गर्दछ। अर्कोतिर जमिन देखेर टेक्दछन्, आगो हुने गर्दछ, आगो देखेर टेक्दछन्। हेर्छन् त्यहाँ जमिन छ, कतै पानीको चाहिँ पोखरी देखियो, त्यो बाटो छलेर गयो। जमिन देखेको ठाउँमा पानी, पानी देखेको ठाउँमा जमिन। तेजो बारी मृदामा यथा विनिमय, विनिमय भइराखेको छ। यो सृष्टि हो रे, त्यहाँ पनि महाभारतको सृष्टि हो नि। महाभारतको सिर्जना त्यही दिनबाट भएको हो। सबैजना दुर्योधनको त्यो अवस्था देखेर हाँस्दछन्। किन भन्दा त्यो सभामा वरिपरि टाढा टाढाबाट आफ्ना सखीहरू लिएर द्रौपदी सैर गरिराखेकी छन्। उनलाई त्यो सभाको त्यत्तिकै अभिमान छ, आफ्ना पतिहरूको पौरखको अभिमान छ, साम्राज्य प्राप्त भएको अभिमान छ। र अब हामी वैद्य भयौँ, अथाह भयो हाम्रो सम्पत्ति, साम्राज्य प्राप्त भयो हाम्रो, आखिर कसलाई हुँदैन अभिमान। अभिमान हुनुभयो, अभिमानले गर्दाखेरि छोपिदिइहाल्यो। अनि त्यसपछि सबै हाँसे, भीमसेन पनि हाँसे भन्ने पनि कतै लेखिएको छ। तर दुर्योधन एकातिरबाट कल्ल किलकिला मारेर केटीहरूको हाँसेको आवाज आयो, हेर्दछन्। अनि रानी द्रौपदी आफ्ना सखीहरूसँग लिएर हाँसिराखेकी छिन्। उनको मुखबाट आवाज निस्कन्छ, आखिरी अन्धाको छोरा किन सत्य हुन्छ, अन्धै त भयो। अविद्यामा जायते वर्तमाना स्वयं धीरहा पण्डिता मन्यमाना। अविद्या त हो कर्मकाण्ड, अविद्याको त यज्ञ। अविद्यामा जायते वर्तमान, अविद्यामै त सबै वर्तमान छन्। स्वयं धीरा पण्डिता मन्यमाना, स्वयं